अहिले हामी अर्ग्यानिक फार्म हाउसमा छौँ। यो अर्ग्यानिक फार्म हाउसमा आज कुम्भ मेला लागेको छ असार 15 र अर्ग्यानिक फार्म हाउसका सञ्चालक पेम्बा शेर्पा सङ्गम हुनुहुन्छ। सङ्गम दाई यहाँलाई स्वागत छ। आज असार 15 यहाँ मैले भने कुम्भ मेला लागिरहेछ, यो खास के हो यो अलिकति भनिदिनुहोस् न। यो नेपाली हामी एकदमै ठुलो चाहिँ भात यस असारमा हुँदा छ, भात नभई कसैले नहुने। र यो भात भनेको चाहिँ धानबाट सुरु हुन्छ र धानको रोप्ने प्रक्रियाहरू हुन्छ। यसमा चाहिँ स्कुलको सानोभन्दा सानो भनौँ न, यो देशको सानोभन्दा सानो नागरिकदेखि धान कसरी रोपिन्छ, कसरी उमारिन्छ र यसको भ्यालु के भनेर सिकाउन एकदमै आवश्यक महसुस भएको छ अहिलेको पिरियडमा। त्यसैले सबै स्कुलहरूले अहिले चाहिँ बच्चाहरूलाई एकचोटि यो हिलोमा खेलाउने, धान रोपाउने एउटा सिस्टम राख्नुभएको भएर यसपालि हाम्रोमा अहिलेसम्म 500 बढी विद्यार्थीहरूले सिकेर गइसक्नुभयो र अहिले फेरि चाहिँ आज त्यस्तै अब 500 जति विद्यार्थीहरूले यहाँ चाहिँ आएर धान कसरी रोपिन्छ भनेर सिक्नुहुन्छ। भनेपछि हरेक वर्ष तपाईँले हुन्छ र यो चाहिँ कसरी देखाउनको लागि मात्रै नभएर साँच्चीकै प्र्याक्टिकली एउटा मनाउनुको लागि भनेर नेपाल सरकारले बनाएको एउटा कार्यक्रम अनुरूप यो जस्तो आज हाम्रो पुरानो कथा नगरपालिकामा पनि यहाँ धान रोपाई कार्यक्रम छ, स्कुलहरू छ र यसरी एउटा हाम्रो यो अर्ग्यानिक फार्ममा बच्चाहरू ल्याउँदाखेरि के छ भने यहाँ पानी पनि सफा छ, खोलाको पानी हालिँदैन, बच्चा बिरामी हुने चान्स पनि कम। तसर्थ धेरैभन्दा धेरै स्कुलहरू हामीले राखिरहेको छौँ र कतिपय स्कुललाई हामीले क्यान्सल पनि गरेको छ किनभने हामीलाई स्पेस छैन, पानीको समस्या हुन्छ भनेर यो गरिरहेको छ। तपाईँले आफूले बोलाउनुहुन्छ कि उहाँहरू आफै आउनुहुन्छ? आफै बुकिङ गरेर यो कसरी थाहा पाउनुहुन्छ अर्ग्यानिक फार्म हाउसमा यस्तो छ? यो चाहिँ उहाँहरूले म्यान टु म्यान फेसबुकहरू आदि इत्यादिबाट थाहा पाउनुहुन्छ। अब यसलाई तपाईँले अब अन्तिममा भनिदिनुहोस् न, तपाईँले त व्यक्तिगत रूपमा यो गरिराख्नु भएको छ, राज्य स्तरबाट यो धान दिवसलाई अथवा कृषिलाई अर्ग्यानिक बनाउने, कृषिलाई साँच्चीकै अब कृषि योग्य जमिनमा कृषि लगाउने त्यो खालको वातावरण कसरी बनाउन सकिन्छ तपाईँको सुझाव? अब हुन त यो कार्यक्रमको लागि त प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्नेले विभिन्न पकेट क्षेत्रहरू, धानको पकेट क्षेत्रहरू छुट्याएको छ भन्ने सुनिएको छ। तर त्यहाँ साँच्चीकै त्यो भनेको अनुरूपले काम भएको छ कि छैन अनुगमन हुनु पऱ्यो। किसानहरू एकदमै उत्साहित छन् सरकारबाट ल्याएको कार्यक्रम अनुरूप गर्ने भनेका त छन्, तर समयमा एउटा प्राङ्गारिक मलको अभाव, अहिले जुन रासायनिक मलको हाहाकार छ, रासायनिक मलको हाहाकार एकातिर छ, एकातिर तपाईँको चाहिँ अर्ग्यानिक मल यो बायोलोजिकल मल कारखानाहरू सुक्ने अवस्थामा छ किनभने बिकेको छैन। त्यो त सरकारले रासायनिक मलमा किन भर पर्नु पऱ्यो, त्यो अर्ग्यानिक मलबाट चाहिँ नै चलाइदिए भइहाल्यो होइन, त्यो हिसाबहरू गराउने। जस्तो अहिले धानको पनि बिउहरूमा एकदमै हामी परनिर्भर हुनुपर्ने अवस्था छ, धानको बिउ जगेर्नाको कार्यक्रमहरू ल्याउनु पऱ्यो, राइथाने बालीहरू होइन त्योहरू गराउने। र यहाँ नेपालमा पनि जति पनि चामल बिकिरहेको छ त्यसको अनुगमन गर्नु पऱ्यो, हाम्रै देशको किसानहरूले उत्पादन गरेको चामलको भाउ छैन, अनि विदेशबाट चाहिँ विभिन्न ब्रान्डका चाहिँ रिफाइन फाइन के भनेर जुन खानुपर्ने अवस्था छ। अबको कार्यक्रम बनाउँदाखेरि चाहिँ स्वदेशमै उत्पादित अर्ग्यानिक धानको चामलहरूलाई चाहिँ प्रोत्साहन दिने खालको काम गभर्मेन्टले ल्याउन सक्यो भने अवश्य धान दिवस जस्तै धानको कार्यक्रम सफल पनि हुन्छ र तमाम जनताहरूले चाहिँ स्वस्थ आफ्नै उत्पादनहरू खान पनि पाउँछ। हेलो चेक चेक हेलो हेलो चेक चेक अर्ग्यानिक फार्म हाउस तपाईँको यो खेतमा अहिले विद्यार्थीहरू चाहिँ तपाईँ धान दिवस मनाउने कार्यक्रम सुरु भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ धान रोप्ने कार्यक्रमहरू हुन्छ। हरेक वर्ष यसरी नै अर्ग्यानिक फार्म हाउसमा आएर विद्यार्थीहरूलाई मनोवैज्ञानिक हिसाबले धान दिवस दही चिउरा खाने दिनलाई विशेष रूपमा मनाउने वातावरण बनाइएको छ, भइरहेको छ। अर्ग्यानिक फार्म हाउस
के मालिक सङ्गम शेर्पा अहिले विद्यार्थीहरूको जुन ध्यान दिवसलाई अवलोकन गरेर हाँसिराख्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू यसरी धान रोपी गर्छ भने विशेष गरी सहरीय क्षेत्रमा गाउँमा त अब धान कसरी रोप्ने भन्ने कुरा धान कसरी रोपिन्छ भन्ने सिँचाइको ठाउँ पनि हो। विद्यार्थी सँगसँगै टिचरहरू पनि हुनुहुन्छ। कुन स्कुल आयो तपाईँको? भन्नु न कहाँ कुन ठाउँ? गैरी गाउँ सिनामङ्गल। त्यहाँबाट यहाँ आउनुभयो कपन? खास कसरी थाहा पाउनुभयो यहाँ यसरी छ अर्ग्यानिक फार्म हाउसमा छ भने? ए हरेक वर्ष तपाईँहरूले यो कार्यक्रम गर्नुहुन्छ कि यसपालि मात्रै गर्नु? विद्यार्थीहरूसँग सँगै पर्यटन व्यवसायीहरू पनि हुनुहुन्छ यहाँ तानको कार्य समिति तानको महासचिव पनि जाँदै हुनुहुन्छ। ल है सर, आज चाहिँ राष्ट्रिय दान दिवस मनाउँदैछौँ हामी चाहिँ सबैलाई अर्ग्यानिक फार्महाउसमा रोपाइँ गरेर। यहाँ त आउँदै हुनुहुन्छ मिस शेर्पा 2018 दाप्रति शेर्पा, उहाँ सगरमाथाहरू पनि हुनुहुन्छ। ल यसरी विद्यार्थी पर्यटन व्यवसाय विभिन्न पेसा व्यवसायसँग आबद्ध व्यक्तिहरू यसरी 18-15 पर्यटन मनाउनको लागि अर्ग्यानिक फार्म हाउस कपनमा आउनुभएको छ। ल ल रोप्न सुरु गर्न। हिजो हामीलाई
ल हेर्नुहोस् यहाँ मात्र होइन माथिबाट नि विद्यार्थीहरू होल आउँदैछ धान रोप्नको लागि विभिन्न स्कुलबाट यहाँ चाहिँ आउने क्रम जारी छ।
Hey!